आजको भिडियो चाहिँ मेरो एक्सपिरियन्सबाट हुनेछ मैले प्लस टू सघाएपछि अनि मैले आइटी पढ्दै गर्दा कसरी कमाएको थिएँ अनि कति कमाएको थिएँ अनि अहिले निक्लेको नयाँ नयाँ कमाउने माध्यमहरू पनि आजको भिडियोको मुख्य विषय रहनेछ त्यस्तै पढाइ र कामलाई सँगसँगै कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारे नि आज हामी कुरा गर्नेछौँ आउनुहोस् आजको भिडियो सुरु गरौँ फ्रेन्डले कुरा गर्नुपर्दा म 69 सालको एसएलसी ब्याच हो र मैले त्यसपछि फिजिकल साइन्स पढेँ र त्यो दुई वर्ष पनि मैले ट्युसन पढाउँथेँ र आफ्नो खर्चहरू पुऱ्याउँथेँ र प्लस टू पढ्नको लागि मलाई कलेजले पनि स्कलरसिप दिएको थियो सो प्लस टू यतिकै गयो त्यसपछि मेरो टार्गेट भनेको सफ्टवेयर र एप्स डेभलपमेन्टतिर गयो अनि मलाई पढ्नुपर्ने ट्युमा मेरो दिमागमा के थियो भन्दा अरू युनिभर्सिटीबाट पढ्यो भने चाहिँ अलिकति रिनाउन्ड हुँदैन अनि बाहिर गएर पढ्नलाई अलिकति गाह्रो हुन्छ भन्ने मेरो मेन्टालिटी थियो क्या एक्चुली विच इज अ बुलसिट क्या तपाईँहरूले जुन कलेजबाट पनि हुन्छ इट्स अपन यु हाउ यु टेक यु करियर फरवर्ड तर त्यो बेला नेपको दिमागमा भरिएको कुराहरू थियो त्यो अर्को मैले हेरेर थाहा पाएको कुरा चाहिँ के थियो भन्दाखेरि इन्जिनियरिङतिर चाहिँ प्रायः जस्तो ड्रइङ इलेक्ट्रोनिक्सहरूको पढाइ हुन्छ जुन चाहिँ मेरो इन्ट्रेस्टभन्दा बाहिरको थियो सो मैले ट्युको अर्को एउटा कम्प्युटर कोर्स सिएसआरटी भन्ने फ्याकल्टी चुज गरेँ जुन चाहिँ इमर्जिङ थियो र मान्छेहरूको फिडब्याक पनि राम्रै आइरहेको थियो त्यो सब्जेक्टलाई लिएर चाहिँ सो मैले त्यही पढ्ने विचार गरेँ र एउटा कलेज चुज गरेँ म कलेजको नाम चाहिँ लिँदिनँ पब्लिसिटी गरेको जस्तो हुन्छ सो पढ्न सुरु गरेपछि बिहान 6:30 दिउँसो 11-12 बजीसम्म मजाले क्लास हुन्थ्यो त्यसपछि खाली भइन्थ्यो सो केही न केही काम त गर्नु पऱ्यो त्योभन्दा पहिला अनलाइन अर्निङको लागि सुनेको मैले अनि गरेको भनेको चाहिँ गुगल एडसेन्स थियो युट्युब वेबसाइट ब्लग्सहरूको कन्टेन्ट हालेर एड्सहरूबाट पैसा कमाउने त्यो बेला त्यो पनि सुरु गरेको थिएँ तर खासै कन्टेन्ट भिजिबिलिटी थिएन अनि रिच पनि त्यति थिएन सो त्यति कमाइ पनि हुँदैन थियो युट्युब पनि सुरु गरेको थिएँ तर खासै इन्ट्रेस्ट त्यति थिएन कन्टेन्ट बनाउनेमा अनि पैसा कमाउने भनेर सुरु गरेको भएर चाहिँ त्यो बेला त्यति त्यसलाई कन्टिन्यू गर्न सकिनँ अनि $5-10 चाहिँ भएको थियो तर त्यसपछि हरेस खाइयो र कुनै अरू अर्निङ प्लेटफर्म खोज्न थालेको थिएँ कि मैले त्यसपछि फर्स्ट सेमेस्टरपछि त्यो कुरा चाहिँ तर त्यसपछि मैले एउटा साथीले भनेपछि क्राउड सोर्सिङ प्लेटफर्मको बारे सुनेको थिएँ माइक्रो वर्कर्स पिको वर्कर्स ऱ्यापिड वर्कर्स तपाईँहरूले सुन्नुभएको त्यसको बारेमा त्यसमा साथीहरूले चाहिँ 3,000 एकाउन्ट खोलेका थिए अनि त्यसपछि स्क्रिल पेयनरको चाहिँ उनीहरूले एकाउन्ट बनाइदिन्थ्यो तर मैले चाहिँ आफैले गर्ने सोचेर मैले चाहिँ माइक्रोकर्सको एकाउन्ट पनि आफै बनाएँ स्क्रिलको एकाउन्ट पनि आफै बनाएँ अनि पेनरको कार्डहरू पनि आफैले निकालेँ त्यो सबै गर्नलाई मलाई 1 रुपियाँ पनि परेन र मैले फर्स्ट मन्थमा त्यसमा काम गरेँ त्यसपछि मलाई त्यही $25 जति हात परेको थियो त्यसमा काम चाहिँ एक्चुअली के हुन्छ त भन्दाखेरि रेडिटमा अपलोड गर्ने इमेल साइनअप युट्युबमा सब्सक्राइब गरिदिनुपर्ने कमेन्टहरू लेखिदिनुपर्ने गुगल सर्भेमा पार्टिसिपेट हुनुपर्ने अनि त्यसपछि iOS र एन्ड्रोइडको एप्लिकेसन्सहरू इन्स्टल गरेर रिभ्यू गरिदिनुपर्ने र त्यो गरे बापत मलाई नियरली 10 सेन्ट्सदेखि 70-80 अनि कुनै कुनैको चाहिँ $1-2 पनि पे गर्ने गर्थ्यो र फर्स्ट मन्थ त्यहाँबाट गरिसकेपछि मैले $25 जति निकालेँ सेकेन्ड मन्थ पनि मैले त्यसमै त्यसरी नै नर्मल्ली काम गरेँ र त्यसपछि लोभ लागेर मैले एउटै काम गर्नको लागि 4-5 एकाउन्टहरू बनाएँ एउटाबाट $25-30 आउँछ भने त 4-5 गऱ्यो भने त $150 त कसो नआउला भनेर तर काग बाठो भएपछि गुहान्छ भने जस्तो त्यसमा काम त गऱ्यो $120 त पुग्यो तर निकाल्ने बेला एकाउन्टै टर्मिनेट भयो एउटै आइपीबाट मल्टिपल एकाउन्ट खोलेको भनेर सो त्यो पछि मलाई क्राउड सोर्सिङतिर नि खास चाहिँ इन्ट्रेस्ट लागेन त्यसपछि के गर्ने भनेर सोचेर बसेँ त्यसपछि मलाई बिटकोइनहरूतिर इन्ट्रेस्ट लाग्यो यति भनेर त साथीहरूले पढाइसढाइ छोडेर अरूतिर चाहिँ सबैतिर ध्यान दिँदो रहेछ यसले भन्नुहुँदो होला तर आई वाज गुड एट स्टडी र फर्स्ट सेकेन्ड पोजिसन नै मेरो आउँथ्यो ब्याचेसभरिमै र कलेजले पनि स्कलरसिप दिएको थियो 100%, 50%सम्म स्कलरसिप मेरो आइरहन्थ्यो सो लेट्स गेट ब्याक टु आवर अर्निङ जोन है त मलाई त्यसपछि चाहिँ बिटकोइनमा इन्ट्रेस्ट लाग्यो त्यो बेला बिटकोइनको प्राइस $1,000 पनि थिएन र थुप्रै नयाँ नयाँ क्रिप्टो करेन्सीहरू मार्केटमा आइरहेको थियो र मैले नयाँ नयाँ क्रिप्टोको फसेसहरूमा र इयर ड्रप्सहरूमा क्लेम गरिरहन्थेँ यदि त्यो बुझ्नु भएन भने फसेसहरूको बारेमा इयर ड्रप्सको बारेमा बुझ्नु हुँदैन भने के हो त त्यो भन्दाखेरि तपाईँहरूले सेयरमा आइपिओमा तपाईँहरूले किता किन्ने भन्ने जस्तो कुरा सुन्नुभएको होला त्यस्तै थियो त्यो चाहिँ बिटकोइनमा चाहिँ फसेसहरूमा इयर ड्रप्सहरूमा क्लेम गर्ने भनेको चाहिँ र नयाँ नयाँ क्रिप्टोहरूको भ्यालुएसन एकदमै कम हुन्थ्यो त्यो बेला र इभन एक्सआरबी भन्ने एउटा क्रिप्टो पनि थियो र त्यो अर्निङ गर्नको लागि चाहिँ डाटा इन्ट्री जस्तो कामहरू गर्नुपर्ने हुन्थ्यो र 1,000 इन्ट्री गरेपछि 180 एक्सआरबी आउने गर्थ्यो जुन चाहिँ त्यो बेलाको $6 चान्स हुन्थ्यो जुन राम्रै अर्निङ थियो मलाई चाहिँ पर डे 1,000 इन्ट्री जति गऱ्यो भने मजाले 600-700 रुपियाँ कमाउन सकिन्थ्यो र एक्सआरबीलाई विथड्र गर्नको लागि चाहिँ पहिला सुरु एक्सआरबीलाई बिटकोइनमा कन्भर्ट गर्नुपर्ने हुन्थ्यो अनि त्यो बिटकोइनलाई चाहिँ $US कन्भर्ट गर्नुपर्ने हुन्थ्यो त्यसको लागि चाहिँ स्क्रिलमा पठाउनु पर्ने हुन्थ्यो त्यो बिटकोइनलाई चाहिँ त्यसपछि स्क्रिलबाट चाहिँ हामीले इसिओमा चाहिँ नेपाली रुपियाँमा पठाउन मिल्ने हुन्थ्यो त्यो बेलाको कुरा हो त्यो चाहिँ त्यो कुरा मेरो ब्याचर्सको फर्स्ट सेमेस्टरतिरकै थियो त्यसपछि मैले मेरो केही साथी र प्लस टू पढ्दै गरेको भाइहरूलाई पनि यसको बारेमा भने तर मैले उनीहरूलाई एक्सआरबीलाई चाहिँ नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्न मिल्छ चाहिँ भनिनँ तिनीहरूलाई मलाई एक्सआरबी पठाऊ अनि म तिमीहरूलाई चाहिँ नेपाली रुपियाँ दिन्छु भनेर भने र 180 एक्सआरबी बराबर 400 रुपियाँ दिन्छु भनेर भन्दाखेरि उनीहरू खुसी नै हुन्थे
र दिनको 4-5 सय अर्निङ तिनीहरूलाई पनि नराम्रो त होइन त्यो बेला. सो मैले 8-9 जना साथीहरूलाई त्यसरी अर्निङ गर्न सिकाएको थिएँ. त्यो काम लगभग 4-5 महिना चल्यो र त्यसपछि त्यो कोइनको डिस्ट्रिब्युसन प्रेड सिद्धियो. त्यसपछि मैले कोइनहरू ट्रेडिङ गरेर मात्र कमाउन थालेँ तर दिगो अर्निङ चाहिँ भएन त्यो. र त्यो बेला मैले यसो सानोतिनो कुरामा ध्यान दिनुभन्दा अब केही सिकेर फ्रिलान्सिङ गर्छु भनेर सोचेँ. अनि त्यसपछि मैले प्रोग्रामिङमा मिहिनेत गर्न लागेँ. कलेजमा त्यो बेला लारावेलको क्लासहरू हुन्थ्यो र आफूले त्यसमा अझै धेरै मिहिनेत गर्न थालेँ र आफ्नै वेबसाइट्सहरू बनाउन सिक्न थालेँ र फाइबर र फ्रिलान्सेसहरूमा एकाउन्ट पनि बनाएँ. तर प्रोजेक्टहरूमा प्रपोजल पठाएँ भने आफूलाई खासै त्यो प्रोजेक्टहरू पर्दैन थियो. त्यो बेला अपुकमा एकाउन्ट नै एक्सेप्ट भएन तर प्रोग्रामिङमा भने लागिरहेको थिएँ. र त्यो बेला मलाई यो रियाक्ट भ्यू एङ्गुलरहरूको बारेमा थाहा थिएन, नत्र त्यो बेला त्यो सिकेको भए निकै नै प्लस पोइन्ट हुन्थ्यो. त्यसपछि मैले क्लाउड फ्याक्ट्रीको बारेमा सुनेँ. 8 जना ग्रुप बनाएर इक्जाम दिनुपर्ने अनि के खालको रिक्वायरमेन्टहरू थियो. र फर्स्ट सेमेस्टरमा पुगिसकेपछि चाहिँ इन्डिभिजुअली फर्म भरेको भए पनि हुने भनिसकेपछि चाहिँ मैले त्यसमा फर्म भरेँ र क्लाउड फ्याक्ट्रीमा मैले 4 आवरको सिफ्ट गर्न थालेँ र ओपन सिटहरू गरेर मन्थली 20,000 जति हुन्थ्यो. र अरू टाइममा प्रोग्रामिङको ट्युटोरियल्सहरू हेरेर वेबसाइट डेभलपमेन्टतिर काम गर्न थालेँ. र त्यसपछि म फिफ्थ सेमेस्टरमा मेरो बेलुकाको 6 सिफ्ट मात्र थियो क्लाउड फ्याक्ट्रीमा. भनेको मतलब 6:45 PM देखि 10:45 PM र दिउँसोको लागि मलाई कलेजमा पढाउने सरले कम्पनीमा इन्टर्न गर्छु भनेर अफर दिनुभयो. र मलाई नि जस्ट अपर्च्युनिटी चाहिएको थियो र बिहान कलेज, दिउँसो इन्टर्नसिप र बेलुका क्लाउड फ्याक्ट्रीमा काम गर्न थालेँ र मन्थली 30-35K अर्निङ हुन थालेको थियो. मैले सुरुमा इन्टर्नसिप चाहिँ लाराबेलबाट सुरु गरेको थिएँ र त्यसपछि रियाक्ट भ्यूहरू पनि सिकेँ अनि पाइथनमा नि काम गर्न थालेँ र क्लाउड फ्याक्ट्रीमा नि फुल सिट मिलेको थियो. र त्यो बेला जस्तो मेरो लाइफ कहिले पनि हेक्टिक थिएन. स्यालेरी त 50K पार थियो र इनर सेटिस्फ्याक्सन पनि मिलिरहेको थियो तर लाइफ वाज टु बिजी र नियरली 1.5 इयर यसरी नै बितेको थियो. र ब्याचेस पनि यसरी नै पास आउट भयो र फाइनल इयरमा 7th र 8th सेमेस्टरको पर्सेन्टेजमा यो कामहरूले खासै के पनि फरक पारेन र 7th सेमेस्टरमा 87% र 8th चान्स मिलेको थियो. र मैले ब्याचेस रिसेन्टली सिद्ध्याएको हो यो लकडाउनमा नै र युट्युब पनि लकडाउनमा नै सुरु गरेको र थिङ्स आर गोइङ वेल. सो अब चाहिँ हाम्रो आजको भिडियोको कन्क्लुजनतिर जाउँ. कहिले पनि कामले पढाइलाई त्यसरी इफेक्ट गर्दैन. आफ्नो प्यासन र कामलाई सँगसँगै अगाडि लिएर जान सकिन्छ. मैले चाहिँ आफ्नो लाइफमा धेरै नै मिस्टेक गरेँ जस्तो लाग्छ. सानसानो टार्गेट बनाएर, सानसानो टार्गेट भन्दा पनि लङ टर्म कुराहरू सिक्नु पऱ्यो ताकि त्यसले लङ रनमा हेल्प गरोस्। माइक्रो वर्कर्स र डाटा इन्ट्री भनेको इन्स्ट्यान्ट मनी भयो तर तपाईँहरूलाई भड्काउने माटो मात्र हो त्यो. सो थिङ्क अफ लङ रन. यु क्यान मेक मनी फ्रम एभ्रिथिङ. जुन समयअनुसार परिवर्तन हुँदै जान्छ. त्यति बेला मैले युट्युब सुरु गरेको भए प्रोबेब्ली सिल्भर प्ले बटन होल्ड गरिसकेको हुन्थेँ मैले अहिले 3-4 वर्षमा. इभन क्लाउड फ्याक्ट्री इज बेटर अप्सन फर स्टुडेन्ट. 4 आवरदेखि 8 आवर आफैले चुज गरेर काम गर्न मिल्छ. जुन टाइममा नि काम गर्न पाइन्छ. डेको कलेज छ भने इभिनिङ वा मर्निङमा मजाले काम गर्न पाइन्छ एन्ड दे आर पेइङ गुड एमाउन्ट. तर दे आर फर सर्ट रन. यदि तपाईँहरूलाई इन्स्ट्यान्ट मनी चाहिएको छ भने दे आर द बेस्ट अप्सन. नत्र कुनै सिप सिकिराख्दा राम्रो. अपुक पनि एउटा राम्रो अप्सन बन्न सक्छ यदि कुनै अर्गनाइजेसनसँग बााउन्ड भएर बस्न चाहनुहुन्न भने र त्यसमा रिजेक्ट भयो भने ट्राई चाहिँ गरिराख्नुपर्छ अरू इन्ट्रेस्ट फिल्ड राखेर. र फ्रिलान्सिङमा इन्ट्रेस्ट छैन भने चाहिँ फाइनल अप्सन भनेको कुनै अर्गनाइजेसन नै हो. सेक्युरिटी हुन्छ एउटा अर्गनाइजेसनमा र एउटा डिसिप्लिनमा काम गर्न मिल्छ. आजको भिडियो चाहिँ मेरो एक्सपिरियन्सबाट हो. हाउ आई लर्न्ड, हाउ आई अर्न ड्युरिङ माई स्टडी. सो अर्निङ सम्बन्धी के क्वेरिज अथवा के गर्दा ठिक हुन्छ भनेर क्वेसनर्सहरू छ भने यु क्यान रिच मी आउट इन माई इन्स्टाग्राम. है त आजलाई भने यति. यदि भिडियो मन पऱ्यो अथवा केही नयाँ जान्ने मौका जस्तो मिलेको जस्तो लाग्छ भने चाहिँ प्लिज है सब्सक्राइब च्यानल. हामी 3,000 सब्सक्राइबर नजिछौँ. त्यसपछि चाहिँ मैले आफ्नो फेस देखाएर भिडियो राख्ने प्लान बनाएको छु. सो गाइज मेक 3,000 फास्ट. है त थ्याङ्क यू.